साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी मेडिकल शिक्षामा देखिएको विवादबारे बहस गर्दैछौँ। हजुर माथिमा आएको सदस्यको रूपमा पनि रहनु भएको छ र अहिले के सुन्नमा आएको छ भने माथिमा आएको प्रतिवेदनको चाहिँ मुटु फोक्सो र कलेजो झिकियो भन्ने कुरा चाहिँ अगाडि आएको छ। यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न भनेर चाहिँ मैले जिज्ञासा राख्न चाहेको छु। प्रमुख मानेका थियौँ त्यो कुराहरू चाहिँ पहिलो चरणको क्याबिनेटको निर्णयमा चाहिँ छुटेको र त्यसलाई थप छलकोलाई भनेर राखिएको बेलामा आएको अभिव्यक्ति हो र त्यतिकै लागू गर्ने हो भने त यो प्रतिवेदनको खासै अर्थ अहिले पनि हुँदैन। कुनै पनि प्रतिवेदन यस्तो होइन, संविधान होइन। प्राइभेट मेडिकल कलेजले चाहिँ कसैलाई 35 लाख, कसैलाई 40 लाख, कसैलाई चाहिँ 60-70 लाखसम्म पनि विद्यार्थी हेरी लिने भन्ने कुरा आएको छ। यो कतिको सत्य हो प्रश्न पारिदिनुहोस् न। फी चाहिँ कसैलाई 35 लाख, कसैलाई 40 लाख एउटै कलेजले लिनु हुँदैन। त्यो चाहिँ कसैले गरेको छ भने त्यो सब प्रमाण सुधा आउनु पर्यो, बोल्नु पर्यो, त्यसको कारबाही हुनु पर्यो। WHO को उसको अनुसारले चाहिँ 1000जना जनतालाई चाहिँ 1.9 बेड हुनुपर्छ भन्नेमा हाम्रो 0.9 मात्रै छ। जबकि 76% अफ द बेड चाहिँ प्राइभेट मेडिकल कलेजको छ। यो कन्ट्रिब्युसनहरू पनि बिर्सिनु हुँदैन। यसलाई फेसबुकमा तिलक महतोले पनि प्रश्न चाहिँ हामी पाउनु भएको छ। म मन्त्रीजीलाई त्यो प्रश्न सोधिहाल्छु। युनाइटेड अरब इमिरेट्सबाट उहाँले लेख्नु भएको छ, MBBS पढ्नको लागि 40-50 लाख लाग्छ भने गरिबले कसरी यो विषयमा पढेर डाक्टर बन्न पाउने होला? मन्त्रीज्यू, यो अत्यन्तै मार्मिक प्रश्न हो। वास्तवमा मान्छे ट्यालेन्ट छ, कुन घरमा जन्मने, कुन परिवारमा जन्मने, कसको छोरी र कसको छोरो हुने उसको इच्छाको कुरा होइन। जन्मिसकेपछि उसले वातावरण नपाएर आफ्नो ट्यालेन्ट चाहिँ सो गर्न नपाउनु जोखिमपूर्ण कुरा हो र मानव अधिकारको दुहाई दिने हो भने यही कुरालाई हामीले ध्यान दिनुपर्छ। र यो पैसाको भएर मापन होइन, चाहिने कुरा जति चाहिने मात्रामा निजी मेडिकल कलेजले पनि ल्याउन्, ठिक छ, कन्ट्रिब्युसन पनि ठिक छ, तर जति पनि लिन पाइने, एउटै कक्षामा जति पनि लिन पाइने जस्ता कुरा जुन भएको छ त्यसको अनुगमन स्ट्रिक्टली हुनुपर्छ भनेरै मेडिकल काउन्सिललाई मैले निर्देशित गरेँ। निर्देशित भन्ने कानुनमै रहन्छ, सूचित गर्ने भनेर आज त्यसैका भरमा घुमाई मेरो निर्देशन पालन नगरेपछि अनि मैले फेरि सूचित गरेँ र माइनोरिटी म कहाँ छ भनेपछि मन्त्रीज्यूलाई पनि घुमाउने कस्तो नीति नियम रहेछ? कानुनै त्यो छ, कानुनै त्यसकारण त्यही कारण हिजो त्यो क्याबिनेटको मिटिङमा मैले भने नेपाल मेडिकल काउन्सिलको पुनर्संरचनाका सम्बन्धमा मेरो टोटल समर्थन छ। म यसको समर्थन गर्छु र यसको पुनर्संरचना गर्नुपर्छ मैले राखेको। 100 भन्दा सिटहरू बढी राखियो भनेदेखि त्यहाँको शिक्षा कस्तो हुन्छ होला यहाँहरूले जवाफ दिनुपर्छ होला। त्यो 100ले 35ले क्वालिटी हुने र नहुने होइन। राम्रो सबै पूर्वाधार बनाउनु भएको छ, स्ट्यान्डर्डको बनाउनु छ, 200ले पनि क्वालिटी हुन्छ। बिरामीसँगै राखेर बिरामीको छेउछाउमा एक-एकजना विद्यार्थीलाई एउटा बिरामी असाइन गरेर गुरुले, टिचरले हात समातेर विद्यार्थीलाई सिकाइ पढाउने विधा भएको हुनाले सीमा सर्टेन भन्दा बढी गएपछि त्यो उनीहरूलाई सिकाउन सम्भवै हुँदैन। त्यसैले हामीले 100मा राख्नुपर्छ। अब माथिमा कमिटीको मेम्बरहरू त्यति 100% स्योर हुनुहुन्छ कि उनीहरूको कन्डिसनमा राम्रोसँग चलाउन सकिन्छ भने कि एकजना कमिटी मेम्बरले चलाएर पुरा देशभरिलाई एउटा इक्जाम्पल सेट गरिदिनु पर्यो कि त राष्ट्रियकरण गरिदिनु पर्यो? स्वास्थ्य र शिक्षा दुईटै क्षेत्र निःशुल्क नै होस्, किन 1 रुपियाँ पनि किन लिने उनीहरूसँग? भगवानजी सिरियस लेभलमा कुरा गर, म त्यो गर्न सक्छु। नेपालगञ्ज मेडिकल कलेजको हाम्रो म्यानेजिङ डाइरेक्टर डाक्टर कमिडाले प्रत्येक आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ नेपालगञ्ज मेडिकल कलेज सबभन्दा पहिला आफ्नो साँचो दिन तयार छ, चलाएर देखाइदिनु, नो प्रफिट नो लस बेसिसमा चलाइदिएर देखाइदियो भन्नुहोस्, म चलाइदिन्छु। त्यो त्यसरी भन्ने हुँदैन, त्यसो नगर्नु। यो सुन्नुहोस्, म एकछिन म सिध्याउँछु। हामी त्योभन्दा माथिल्लो स्तरको कुरा गर्दैछौँ। यो देशभरि लागू हुने कुरा हो, नेपालगञ्ज मेडिकल कलेजको मात्रै कुरा होइन। 40 लाख जनसङ्ख्या भएको सुदूरपश्चिममा चाहिँ एउटा पनि मेडिकल कलेज नरहेको र 40 लाखै जनसङ्ख्या भएको काठमाडौँमा 8वटा मेडिकल कलेज सञ्चालन भइरहेको र त्यसमा थप अरू मेडिकल कलेजलाई पनि स्वीकृति दिनुमा चाहिँ हामीहरूको सरकारको कमजोरी छ कि छैन? सुदूरपश्चिममा मेडिकल कलेज चाहिँ छैन, त्यति धेरै जनसङ्ख्या भएकोमा एउटा पनि मेडिकल कलेज छैन भन्ने प्रसङ्ग उठिराख्दा म एउटा तथ्याङ्क यहाँ देखाउन चाहन्छु। यो तथ्याङ्क अनुसार चाहिँ अब नर्सिङ होम, सरकारी अस्पतालको भिड चाहिँ मध्यमाञ्चलमै लागेको छ। सुदूरपश्चिममा हेर्दाखेरि चाहिँ एउटा पनि देखिएको छैन। गुणस्तरीय स्वास्थ्य
सेवा सुलभ ढङ्गले सबै जनतामा पुर्याइन्छ भनेर तपाईँले स्वास्थ्य नीतिमा लेख्नु भएको कुरा यही भयो भनेदेखि सुदूरपश्चिमाञ्चलका नागरिकहरूले साँच्चै तपाईँले भने जस्तै गुणस्तरीय स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउँछन्? तपाईँले त्यहाँ एउटा चिन्ह राख्नुहोस् है, सुदूरपश्चिममा। हजुर, भन्नुहोस्। सुदूरपश्चिममा एउटा प्लस राखिहाल्नुहोस्, गेटा मेडिकल कलेज। त्यो त इन्डाइरेक्ट त पुरा कहिलेबाट सञ्चालन हुन्छ त्यसो भएदेखि त्यो पनि भनिदिनुहोस् न। गेटा मेडिकल कलेज धनगढी कहिलेबाट हुन्छ? अनि त्यो त हामीले शिक्षा मन्त्रालयले त्यसको सबै तयारी गरिसकेको छ, धेरै वर्षै भइसक्यो। त्यो धेरै वर्ष त भयो तर सञ्चालन चाहिँ कहिलेबाट सञ्चालन यही भएर उहाँहरूले भन्नुभएको छ नि, एउटा मेडिकल कलेज सञ्चालन गर्न आफ्नो अस्पताल अपरेसनल लेभलमा 3 वर्ष पहिलेदेखि आगो हुनुपर्छ उहाँले भन्नुभएको छ। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।